नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। मन्त्री फिर्ता गर्ने विषयलाई लिएर यस समाजवादीमा चरम विवाद। तत्काल संसदीय दलको बैठक बोलाउन 10 सांसदको माग। संघीयताको पूर्ण अधिकार प्रदेश संसदले नपाएको सचिवहरूको भनाई। कानून निर्माणमा संघीय सरकारले सहयोग नगरेको गुनासो। बजेटमा भएको राजस्व हेरफेर पुनः विचार नभएको भन्दै विराटनगरका उद्योगी र मजदुर आन्दोलित। अर्थमन्त्री शर्माको राजीनामा माग। राष्ट्रिय परिचय पत्र बनाउन सेवाग्राही रातिदेखि लाइन बस्न बाध्य। कोटा प्रणाली कागजातमा हुने त्रुटि र कर्मचारी अव्यवस्थाले प्रभाव गरिरहेको हुँदा यो देखिएको भिड चाहिँ यथार्थी हो। अब खबरको सिलसिला प्रारम्भ गरौं। समाजवादीमा विवाद सम्बन्धी प्रसंगबाट। मन्त्रीहरू हेरफेर विरुद्ध नेकपा एकीकृत समाजवादीका 10 नेताले पार्टी कार्यालयमा 8 बुँदे असन्तुष्टि पत्र दर्ता गराएका छन्। आज बिहान स्वास्थ्य मन्त्री विरोध खतेवडाको नेतृत्वमा 10 जना नेताले विभिन्न मागसहित असन्तुष्टि पत्र दर्ता गराएका हुन्। विरोध खतेवडाको नेतृत्वमा रामकुमारी झाँक्री, प्रेम आले, किशन कुमार श्रेष्ठ, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, मीनादेवी बुढाथोकी, पुष्कर कुमार लाल कर्ण, धनबहादुर बुढाथोकी लगायत नेताले असन्तुष्टि पत्र दर्ता गराएका हुन्। उनीहरूले तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। बजेटको बीचमा मन्त्री फेर्ने निर्णय पार्टीको अपरिपक्व भएको सो पत्रमा उल्लेख गरिएको छ। बजेट पारित भएपछि मन्त्री फेर्ने आन्तरिक समझदारी हुँदाहुँदै छेडछेडमा प्रधानमन्त्रीलाई दबाब दिएर हुर्मत लिने काम गरेको गुनासो समेत पत्रमा गरिएको छ। त्यस्तै अहिले मन्त्री बनाउन प्रस्ताव गरेका 5 जनाको नाम कुनै हालतमा परिवर्तन हुनुपर्ने उनीहरूले अडान राखेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनावपछि शक्ति सन्तुलनको तस्बिर स्पष्ट देखिएको बताएका छन्। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले चुनावपछि देखिएको अवस्था, पार्टीको नीति र निर्णयका बारेमा आवश्यक समीक्षा गर्नुपर्ने देखिएको बताएका हुन्। अध्यक्ष नेपालले यसअघिको अवस्थाबाट पाठ सिक्दै सम्भावनालाई प्रयोग र चुनौतीको सामना गर्न बैठकले उचित मार्गदर्शन तय गर्ने बताए। उनले पार्टीले कुनै पनि नीति तय गर्दा परिस्थितिको विश्लेषण गर्दै सही निर्णयमा पुग्नुपर्ने अवस्था रहेको गर्दाखेरि सबभन्दा पहिले हामी परिस्थितिको विश्लेषण गर्दछौँ। ठोस परिस्थितिको ठोस विश्लेषण र त्यो परिस्थितिको ठोस विश्लेषण हामी गर्न सक्यौँ भने, सही विश्लेषण गर्न सक्यौँ भने दललाई सही नीति तर्जुमा गर्न सकिन्छ। पोलिट ब्युरो बैठकले स्थानीय तह चुनावको समीक्षा र आगामी चुनावको लागि आवश्यक रणनीति बनाउने समाजवादीले जनाएको छ। पार्टीको केन्द्रीय समिति बैठक शनिबार काठमाडौँमा बोलाइएको छ। समाजवादीले 13 र 14 गते केन्द्रीय परिषदको बैठक पनि बोलाएको छ। प्रदेश सभा सचिवहरूले प्रदेश संसदलाई आवश्यक कानून निर्माण गर्ने अधिकार भए पनि संघीय सरकारले असहयोग गरेको गुनासो गरेका छन्। उनीहरूले प्रदेश संसदलाई आवश्यक कानून ऐन बनाउने अधिकार भए पनि त्यो अधिकार अहिलेसम्म पनि प्रदेशलाई दिन नसकेको बताएका हुन्। संसद सचिवहरूले प्रदेशलाई आवश्यक पर्ने कानून बनाउन संघीय सरकारलाई सोधिरहनु पर्ने व्यवस्था रहेको भन्दै संघीयताको पूर्ण अधिकार प्रदेश सरकारलाई दिन अझै नसकेको बताए। दिनुहोस् भने चाहिँ उहाँले ड्राफ्ट दिने मात्रै हो। उहाँले ड्राफ्ट दिँदैमा चाहिँ मतलब के छ भने चाहिँ आँखा सिमलेर त आफूले पास गरिदिँदैन नि, यहाँ पनि छलफल हुन्छ नि, त्यो भएन क्या। हाम्रो चाहिँ मतलब मागेको कुराहरू पनि दिइएन क्या। यहाँ त्यो प्रयास जारी छ। अब हामी गर्छौँ गर्दैनौँ अर्कै कुराहरू, त्यो त एक किसिमको असहयोग हो नि। संघीय सरकारले चाहेमा र अनुमति दिए मात्रै प्रदेशले कानून निर्माण गर्न सक्ने भन्दै संघीय सरकारले प्रदेश सरकारलाई कानून निर्माणमा सहयोग गर्नुपर्ने आवश्यक रहेको प्रदेशका सचिवहरूको भनाइ छ। कर्मचारीको संख्या कमी भएकाले कार्य सम्पादनमा समस्या आइरहेको
उनीहरूको हाम्रो भनाइ छ। दरबन्दी सङ्ख्या 32 मा कार्यकारी कर्मचारी चाहिँ ठ्याक्कै 12 जना मात्रै छ। अरू चाहिँ कार्यालय सहयोगी र हलुका सवारी चालकमा हुनुहुन्छ। अरू पदहरू रिक्त नै छ। यही कर्मचारीहरूबाट चाहिँ सबै सभा सञ्चालन, समिति सञ्चालन अनि सचिवालय सञ्चालन गर्नुपर्ने सन्दर्भमा साह्रै चुनौतीपूर्ण छ। प्रदेश संसदका सचिवहरूले प्रदेश संसदमा कर्मचारीको आकर्षण नरहेको भन्दै प्रोत्साहन भत्ता राखेर सेवा सुविधामा वृद्धि गर्नुपर्ने माग समेत गरेका छन्। देशभरका स्थानीय सरकारले आज बजेट सार्वजनिक गर्दैछन्। स्थानीय सरकारले 10 असारभित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले 2079-80 को बजेट ल्याउन लागेका हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था बमोजिम सबै स्थानीय तहले बजेट ल्याउन लागेका हुन्। बाजुराको बुढीगङ्गा नगरपालिका बाहेक सबै 752 स्थानीय तहले शुक्रबार बजेट ल्याउने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। बाजुराको बुढीगङ्गामा निर्वाचन हुन बाँकी छ। सरकारले पालिकालाई सङ्घीय र प्रदेश सरकारले समानीकरण अनुदान, राजस्व बाँडफाँडबाट प्राप्त अनुदान, विशेष र सशर्त अनुदान शीर्षकमा बजेट उपलब्ध गराएको छ। यो बजेट सहित पालिकाले आफ्नै आन्तरिक स्रोतलाई समेत आधार मानी पालिकाले आउँदो आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट सभामा पेश गर्न लागेका हुन्। यसअघि जेठ 15 गते सङ्घ सरकार र असार 1 गते प्रदेश सरकारले बजेट सार्वजनिक गरिसकेका छन्। सङ्घ सरकारले जेठ 15 गते 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको थियो। बहुमत सदस्यको बहिष्कारपछि नुवाकोटको विदुर नगरपालिकाको नगरसभा स्थगित भएको छ। नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिको बहिष्कारपछि सभा 14 गते बस्ने गरी स्थगित भएको हो। बहुमत सदस्यको अनुपस्थितिको कारण नगरसभा स्थगित गरिएको नगर प्रमुख राजन श्रेष्ठले जानकारी दिए। एमालेबाट निर्वाचित जनप्रतिनिधिले आफूहरूसँग सल्लाह नगरी नीति, कार्यक्रम तथा बजेट ल्याउन खोजिएको भन्दै आपत्ति जनाएका थिए। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले सबै स्थानीय सरकारले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने व्यवस्था गरेकाले शुक्रबार विधुरले नगरसभा हुन लागेको थियो। धितोपत्र बोर्डले शेयर बजार लगानीकर्ताका माग पूरा गर्ने लिखित सम्झौता गरेपछि तिलक कोइरालाले आमरण अनसन अन्त्य गरेका छन्। असार 1 गतेदेखि अनसन बसेका कोइरालाले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालको हातबाट जुस पिउँदै अनसन तोडेका हुन्। पुँजी बजार सुधार र विस्तारको लागि गठित सङ्घर्ष समितिको माग कार्यान्वयन गर्ने विषयमा 19 बुँदे सहमति भएको हो। बोर्डले वाणिज्य बैङ्कका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स प्रदान गर्ने सम्बन्धमा नेप्सीसँग आवश्यक समन्वय गर्ने प्रतिबद्धता पनि जनाएको छ। साथै कमिसन ब्रोकर र फुल ब्रोकर सम्बन्धमा थप अध्ययन गरी कार्य अगाडि बढाइने भएको छ। धितोपत्र दलाल व्यवसायको लागि थप 16 स्थानमा स्वीकृति दिन बोर्ड तयार भएको छ। गैर आवासीय नेपालीहरूलाई पुँजी बजारमा लगानीको वातावरण निर्माण गरिने भएको छ। नेप्सीमा रहेको सरकारी स्वामित्व तत्काल विनिवेश गरी रणनीतिक साझेदार ल्याउने र संस्थागत सुदृढीकरण गर्ने सम्बन्धमा सरकार अर्थ मन्त्रालयसँग आवश्यक समन्वय गर्ने सहमति पनि भएको छ। दीर्घकालीन लगानीकर्ताको लागि 3% मात्र पुँजीगत लाभ कर लाग्ने विषयमा पनि परिमार्जन गर्ने सहमति भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँमा थप 1 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। बिहीबार थप 1 जना बिरामीमा हैजाको पुष्टि भएको हो। टेकु स्थित शहीद शुक्रराज टपिकल तथा सरुवा रोग अस्पतालमा मात्र 5 जना हैजाका बिरामी पुष्टि भएका छन्। बिहीबार हैजा पुष्टि हुनेमा बल्खु बस्ने 35 वर्षीय महिला छिन्। टेकु अस्पतालको सघन उपचार कक्ष आइसियुमा 5 जनाको उपचार भइरहेको छ।
हाल टेकु अस्पतालमा 13 जना झाडा पखलाका बिरामी भर्ना भएका छन्। तीमध्ये 5 जना आइसियुमा उपचारार्थ छन्। एक साता अघि हैजा पुष्टि भएका बागबजारका 2 दिदी बहिनीको अझै डिस्चार्ज हुन बाँकी छ। दिल्ली बजार, बागबजार, बालाजु, बल्खु लगायत स्थानमा पानीमा हैजा जीवाणु भेटिएको भन्दै खानेपानीमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। हैजा बढ्दै जाने हो भने डरलाग्दो स्थिति आउन सक्नेतर्फ स्वास्थ्यकर्मीले सचेत गराएका छन्। सरसफाई, खानेकुरा तथा पिउने पानीमा विशेष ध्यान दिन चिकित्सकहरूको आग्रह छ। हैजाको समस्या यसै गरी बढ्दै गएमा आगामी दिनमा सघन उपचार कक्ष नपाउने अवस्था हुन सक्ने बताउँदै मानिसको व्यवहार, खानपान तथा पानी पिउँदा सजग हुनुपर्ने चिकित्सकको भनाइ छ। हैजा घर बाहिरको खानपानबाट मात्र नभई आफ्नै घरको चुलोमा बनेको असुरक्षित खानेकुराबाट पनि सर्न सक्ने चिकित्सकहरू बताउँछन्। काठमाडौँमा हैजा फैलनुमा धेरै दिनसम्म फोहोर व्यवस्थापन नहुनु पनि कारण रहेको बताइन्छ। चमेना गृह, रेस्टुरेन्ट वा कार्यालय जस्ता ठाउँमा हैजाको जीवाणु मिसिएको पानीको प्रयोग गरिएको हुन सक्ने आशंका गरिएको छ। सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड लाग्न थालेको छ। दैनिक कोटा प्रणाली, कागजातमा हुने त्रुटि र कर्मचारी अव्यवस्थाले भने सेवाग्राही हैरानी बेहोर्न बाध्य भएका छन्। विशेष खबरको साथमा यो दृश्य हो बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँको। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य बनाए पनि त्यसका लागि सहज व्यवस्थापन नगर्दा सेवाग्राहीहरू प्रशासन कार्यालय लगायत तोकिएका स्थानमा घण्टौं लामो बस्न बाध्य हुने गरेका छन्। परम्परागत शैलीकै एउटा चाहिँ लाइन बस्ने सिस्टम यहाँ फलो गर्नु भएर अब त्यही मान्नै पर्यो हैन। तर उहाँहरूले पनि अब अलिकति यो सिस्टमलाई अलिक परिमार्जित गरेर टोकन सिस्टम जस्तो अब जस्तै आज भ्याएन भने भोलि आउनुहोस् भनेर चाहिँ बरु टाइम नै दिएर पठाउनु भयो भने अलिकति बेस हुन्थ्यो कि। परिचय पत्र बनाउन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्मको समय सीमा तोकिए पनि टोकन बिहानै वितरण हुने हुँदा उज्यालो नहुँदै लामबद्ध हुनुपर्ने अवस्था छ। तर घण्टौं लाइन बस्दा पनि परिचय पत्र बनाउन सहज नभएको सेवाग्राहीको गुनासो छ। यहाँ कर्मचारी नपुगेको तर हुनुहुन्न, खोइ एकजना मात्रै देख्छु। यो झ्यालै पछि हुनुपर्ने हो, यसमा एकजना हुनुपर्ने हो नि त हैन। एकजना मात्रै देखिन्छ उहाँ सर। राजधानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि विदेश जान चाहनेहरू लाइनमा धेरै रहेका छन्। तर सरकारवाला कार्यालयले भने कागजातमा हुने त्रुटि र कर्मचारी अभाव लगायतका कारण ढिलाइ भएको दाबी गरेको छ। नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र र मतदाता नामावली समेत विविध जनसम्पर्क हुने र भिडै हुने प्रकृति खालको सेवा प्रवाहहरू गरिरहेको हुँदा यो देखिएको भिड चाहिँ यथार्थै हो। नागरिक यसअघि पनि राजधानी प्रहरी रिपोर्ट, जनगणना, प्यान कार्ड, मतदाता परिचय पत्रका नाममा पटक पटक शास्ति बेहोर्न बाध्य थिए। नागरिक परिचय पत्रका नाममा फेरि झन्झट बेहोर्न परेपछि उनीहरू आक्रोशित भएका छन्। सरकारले चालु वर्षमा 1 करोड नागरिकको विवरण सङ्कलन गर्ने लक्ष्य राखेको छ। हालसम्म सो सङ्ख्या बढेर 84,80,000 पुगेको छ। असार मसान्तसम्ममा 80 लाख पुग्ने अनुमान छ। क्यामेरामा निराजन सिंहका साथ कमल जैसी, काठमाडौँ। चीनले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णयको प्रशंसा गरेको छ। चिनिया विदेश मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले नेपाल सरकारको निर्णयको प्रशंसा गरेका हुन्। उनले नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षामा चीनले सधैँ सघाउने पनि बताए। प्रवक्ता बेनविनले नेटोलाई चिनिया विरुद्ध गलत सूचना नफैलाउन, विवाद निम्त्याउने गरी रणनीतिक मार्ग निर्माण नगर्न र नयाँ शीत युद्ध ननिम्त्याउन पनि चेतावनी दिए। बेनविनले अमेरिकी नेताहरूले प्रजातन्त्रलाई व्यक्तिगत र समूहगत फाइदाको लागि प्रयोग गर्ने र अमेरिकी साम्राज्यवादको पक्ष पोषण गर्ने हतियारका रूपमा प्रयोग गरेको आरोप पनि लगाए।
विराटनगरका उद्योगी र मजदुरहरूले आर्थिक वर्ष 2079-80 को बजेटमा भएको राजस्व हेरफेर पुनर्विचार नभएको भन्दै आन्दोलन सुरु गरेका छन्। आन्दोलित उद्योगपति र मजदुरहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा समेत माग गरेका छन्। अर्थमन्त्रीले यसरी हामीलाई बिजोग पार्ने जुन अवस्था आएको छ, उहाँलाई म होसियार पार्न चाहन्छु कि हामी जनतालाई रोडमा उतार्ने काम नगर्नु। दर्शकवृन्द, मोरङको विराटनगरमा उद्योगपति लगायत मजदुरहरू आन्दोलित हुनुहुन्छ। उहाँहरूले चाहिँ नेपाल सरकारसँग विभिन्न माग राख्दै आन्दोलनमा होमिनु भएको छ। विशेष गरेर चाहिँ अर्थमन्त्रीद्वारा जुन बजेट भाषण गरिएको थियो, उक्त बजेट भाषणमा बजेटलाई चाहिँ संशोधन गरिनुपर्ने र सीमित उद्योगपतिलाई मात्र पोसेको भन्दै उहाँहरू चाहिँ आन्दोलित हुनुभएको छ। र सबै क्षेत्रका स्वदेशी बजारहरू एकदम सुकिरहेको अवस्थामा छ। तर त्यही बोर्डर पारी गरेर जाने हो भने त्यहाँ 10-15 करोड रुपियाँको व्यापार हुन्छ एकै दिनमा, अनि यहाँका व्यापार चाहिँ दिनमा 2000 पनि बिक्री भइरहेको हुँदैन। नीतिहरू जहाँ त्रुटि छन्, कुनै ट्याक्स ट्यारिफको अति उपभोग्य वस्तुहरू छन् भने त्यसको ट्याक्स ट्यारिफ घटाइयोस् र स्वदेशी बजारको सङ्ग्रह। हामी कहाँ गलत छौँ या त राज्यले भनिदिन सक्नु पर्यो कि तिमीहरू व्यवसाय यहाँ गलत छौ भनिदियोस्, हामी चुपलाग्दो सडक तुरन्तै छोडिहाल्छौँ। ब्याङ्कले चर्को ब्याज दर असुल गरिरहेको लगायतको विषयमा चाहिँ उहाँहरूले आफ्नो मागहरू राख्दै सरकार समक्ष चाहिँ आफ्नो माग राख्नु भएको छ र अहिले विराटनगरको सडक तताइराख्नु भएको छ। विशेष गरेर चाहिँ उहाँहरूले आफ्नो माग पुरा नगरे उद्योग नै बन्द गर्ने समेत चेतावनी दिनुभएको छ। र विशेष गरेर जुन आफ्नो उद्योगमा काम गर्ने मजदुरहरूलाई चाहिँ सरकारको जिम्मा लगाउने उहाँहरूले बताउनु भएको छ। यस विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। माग संशोधन लास्टमा कसै राज्यले चाहँदैन उद्योग भने हामी बन्द गर्छौँ नि, मजदुर राज्यले सम्हालोस्। हामीलाई आगामी दिनहरूमा चाहिन्छ नै। क्यामेरामा सन्तोष वास्तवलाका साथमा वीरेन्द्र कुमार शाह, मोरङ। नेपाल गुणस्तर तथा नापतौल विभागले 50 उद्योगलाई नेपाल गुणस्तर इजाजत पत्र प्रदान गरेको छ। विभागले सरकारले नेपाल गुणस्तर लिन अनिवार्य गरेका वस्तुका साथै अन्य वस्तु तथा उद्योगलाई इजाजत पत्र प्रदान गरेको हो। विभागले चालु आर्थिक वर्षमा सिमेन्ट, टिएमटी, छड र एसडिपिई पाइप, जस्मिन, हाइडिन सेनेटरी पाइप, पेभर्स, लक लगायतलाई नेपाल गुणस्तर चिन्ह प्रदान गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, धादिङको गजुरी गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्दैछ। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि धादिङतर्फ। गर्दै योजनाबद्ध रूपमा व्यवस्थित र प्रभावकारी बनाउन लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 को दफा 18, 19, 17, 18 र 19 तथा संविधानको धारा 214, 215, 221, 224, 226, 228, 229 र 230 मा प्रष्ट रूपमा स्थानीय तहको व्यवस्था गरी कार्यकारी व्यवस्थापकीय तथा न्यायिक अधिकार स्थानीय तहलाई दिए अनुसार यस गजुरी गाउँपालिकाको गाउँसभा गरी नीति, कार्यक्रम, योजना तथा वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्थाका कारण हामीहरू आज यस गजुरी गाउँपालिकाको 10औं गाउँसभामा उपस्थित भइरहेका छौँ। संविधानले व्यवस्था गरे अनुसार स्थानीय तहको नियम र निर्देशिका तयार गरी नीति, कार्यक्रम, योजना तथा बजेट साथै कर र राजस्वका नीति निर्धारण गरी यसै सभाबाट स्वीकृत गरी कार्यान्वयन गर्न गइरहेका छौँ। संवैधानिक व्यवस्था अनुसार गजुरी गाउँपालिकाको योजना तर्जुमा प्रक्रियालाई
जनसहभागिताको माध्यमबाट अघि बढाइने उद्देश्य अनुसार टोल बस्ती तथा वडा स्तरबाट नै प्राथमिकताको आधारमा कार्यक्रम तथा योजना छनौट गर्ने तथा विभिन्न राजनैतिक दल सङ्घ संस्था विकासप्रेमी स्थानीय नागरिक तथा बुद्धिजीवीहरूको सल्लाह एवं सहमति समेतको आधारमा नीति कार्यक्रम तथा योजना बनाई गजुरी गाउँपालिकाको सबै नागरिकको अपनत्व हुने गरी आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, पूर्वमा बेलखु, पश्चिममा मलेखु खोला, उत्तरमा त्रिशुली नदी र दक्षिणमा महाभारतको लेक बीच अवस्थित यस गजुरी गाउँपालिकाको कुल क्षेत्रफल 1.68 वर्ग किमी रहेको छ। पर्यटकीय तथा धार्मिक सांस्कृतिक पहिचान बोकेको हाम्रो गाउँपालिका महाभारत लेकको सुन्दर हरियालीदेखि त्रिशुली नदीको मनोरम दृश्यका बीच विभिन्न जात जाति भाषा भाषी धर्म सांस्कृतिक रीतिरिवाजका मानिसहरू बसोबास गर्ने साझा फुलबारीको रूपमा परिचित रहेको छ। करिब 6300 घरधुरीमा विभक्त एवं झन्डै 33,000 जनसङ्ख्या रहेको यस गजुरी गाउँपालिकामा कृषि उत्पादन हुने उर्वर भूमि, औद्योगिक विकास हुने सम्भावित क्षेत्र, खनिजजन्य स्रोतले भरिपूर्ण थुप्रै हरियाली वनले प्राकृतिक मैत्रिक शीतलता प्रदान गरेको बस्तीहरू, समग्र विकासको गतिमा निरन्तर अघि बढिरहेको समाज जस्ता थुप्रै अनुपम कुराहरूले गजुरी गाउँपालिकाको गरिमालाई झन ओझपूर्ण बनाइराखेको छ। नुनदेखि सुनसम्म सबै खाले उपभोग्य वस्तुको उत्पादन हुन सक्ने यस गजुरी गाउँपालिका विकासको दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। नेपालको सबै भूभागसँग सम्बन्धित कायम भएको राष्ट्रिय मार्ग यस गजुरी गाउँपालिकासँग जोडिएर रहनुले पनि उक्त कुराको पुष्टि गर्दछ। यस गजुरी गाउँपालिका भित्र रहेको अल्पसङ्ख्यक तथा पिछडे परिएका वर्ग तथा समुदायलाई विकासको मूल प्रवाहमा ल्याई विकास निर्माणलाई गतिशील बनाउन कृषि क्षेत्रको व्यावसायिकीकरण, आधुनिकीकरण र यान्त्रिकीकरण गरी उत्पादितशील क्षेत्रमा लगानी प्रबन्धन गर्ने, स्वरोजगारी सिर्जना गर्ने, औद्योगिक तथा स्वरोजगारमूलक व्यवसायको विकास गर्ने, सुशासन कायम गरी दैनिकी सेवा प्रभावकारी तुल्याउने, पर्यटकीय क्षेत्रको विकास र सम्बन्धन तथा प्रबन्धन गर्दै सामाजिक विकासलाई संस्थागत गरी विकासको अनुभूति अमन चयन आम नागरिकहरूलाई गराउनु हाम्रो मुख्य अभिभारा रहिआएको हामीले अनुभूति गरेका छौँ। सभामुख महोदय, उल्लेखित सबै कुराहरूको बोध गर्दै गजुरी गाउँपालिका भित्रका क्रियाशील राजनीतिक दलहरूको राजनैतिक
सहमति, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, सङ्घ संस्था, महिला बालिका, दलित जनजाति समाजमा रहेका सबै तर तबकाका आम नागरिकहरूको तथा विज्ञहरूको सल्लाह सुझाव अनुभवहरू समेतको आधारमा गजुरी गाउँपालिकाको आजको यस सम्मानित 10औं गाउँसभा मार्फत यस गाउँपालिकाको आर्थिक वर्ष 79-79-80 को नीति तथा कार्यक्रम सार्वजनिक गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आर्थिक विकास सम्बन्धी नीति, कृषि तथा पशु सेवा, आवश्यक कार्यक्रमको व्यवस्था गरी कृषि पेसालाई एकीकृत व्यावसायिक र सम्मानित बनाउन कृषि यन्त्रीकरण तथा प्रविधिमा जोड दिँदै एक कृषि तथा पशु प्रविधिको व्यवस्थालाई निरन्तरता दिई प्रतिफलको नीति अगाडि बढाउने छ। अवस्था योजना तर्जुमाको साथै किसानलाई सरकारबाट उपलब्ध गराउने सेवा सुविधाको लागि किसान तथा अन्य तथ्याङ्कको प्रयोग गरिनेछ। किसान सूचीकृत तथा किसानको कृषि उद्यम सम्बन्धी देशभरका स्थानीय सरकारले आज बजेट सार्वजनिक गर्दैछन्। यसैगरी धादिङको गजुरी गाउँपालिकाले नि अहिले बजेट 2079-80 को बजेट सार्वजनिक गर्दैछ। हामी अहिले धादिङको गजुरी गाउँपालिकाबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौं। स्थानीय सरकारले 10 असारभित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था अनुसार आवश्यक पूर्वाधार व्यवस्था गरी व्यावसायिक कृषिको लागि युवाहरूलाई प्रोत्साहित गर्न लगानी समेत जुटाइनेछ। बालीको उत्पादन तथा जमिनको उत्पादित वृद्धि गर्न दिगो कृषि विकासको अवधारणा अनुसार कार्य गर्न कृषकहरूलाई प्रोत्साहित गर्नुपर्नेछ। एक घर एक करेसाबारी, एक ओडा एक पकेट क्षेत्र, एक टोल एक उत्पादन नीति अवलम्बन गरिनेछ। गजुरी गाउँपालिका भित्र पाइने जडीबुटीहरूलाई खोज तथा अनुसन्धान गरी बजारीकरणको व्यवस्था मिलाइनेछ। उत्पादित कृषिजन्य उपजको बजारीकरण तथा बिक्री वितरण गर्न मुख्य बजारहरूमा कृषि स्टलको व्यवस्था गरिनेछ। उत्पादित कृषि उपजको परिणाम अनुसार अनुदान दिने व्यवस्था गरिनेछ। हरेक वडामा बाली अनुसारको व्यावसायिक उत्पादन केन्द्र पकेट विकास कार्यक्रम गरिनेछ। व्यावसायिक कृषिका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थाहरूमा पहल गरिनेछ। व्यावसायिक कृषि पेसाको सम्भावित अध्ययन गरी व्यावसायिक योजना तर्जुमा प्रस्तावना लेखन लगायतका प्रक्रियागत कार्यका लागि गाउँपालिकाले नै सहजीकरण गरिनेछ। गाउँपालिकाका कृषि शाखामा
मिनी डिजिटल माटो ल्याब सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाका कृषकहरूलाई आवश्यक पर्ने अनुदानको रासायनिक मल अभाव हुन नदिन कृषि सहकारी तथा एग्रोभेटलाई सूचीकृत गराई उक्त सहकारी र एग्रोभेट मार्फत वितरण व्यवस्था मिलाइनेछ। साथै वडा स्तरीय बस्तीको दूरी अनुसार भाडा समायोजन गरी मलको मूल्य निर्धारण गरिनेछ। बाली तथा पशु बिमाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। कृषि फर्म समूहलाई दर्ता तथा परिचालन गरी समूह मार्फत कृषि सेवा उपलब्ध गराइनेछ। प्रत्येक वडामा एभोकाडोको नमुना बगैँचा सुरु गरिनेछ। गजुरी गाउँपालिका भित्रका खेतीयोग्य जमिनमा लाग्ने फौजी किरा र खुम्ले किरा र बेला बखत कृषि सम्बन्धी महामारीको नियन्त्रण गर्न पहल गरिनेछ। पशुहरूको उन्नयन सुधारको लागि निःशुल्क कृत्रिम गर्भधारण गरी गजुरीको सबै वडामा पशुको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न गाई भैँसी भेडा बाख्रामा निःशुल्क गर्भधारण सेवा सञ्चालन गरिनेछ। किसानहरूको पशु धनी क्षति न्यूनीकरण गर्न नेपाल सरकारले दिने 80% पशुधन बिमा छुटमा यस गजुरी गाउँपालिकाले 10% थप गरी 90 मा पुर्याइनेछ। प्रत्येक वडामा पशुहरूको लागि आवश्यकीयदेखि आधारभूत औषधिको व्यवस्था गरिनेछ। 5 देखि 7 भन्दा बढी गाई भैँसी अथवा 40 देखि 50 भन्दा बढी भेडा बाख्रा पालन गर्ने किसानको लागि एक चौपट 40 देखि 50 भन्दा बढी बाख्रा पालन किसानले को लागि एउटा खसी बनाउने मेसिन र 5 भन्दा बढी गाई भैँसी पालन गर्ने किसानको लागि गोठ सुधार कार्यक्रम ल्याइनेछ। व्यवसायी किसानको लागि सिप क्षमता ज्ञानको विकासमा विभिन्न तालिम सहित पशु आहारको लागि विभिन्न 1 वर्षे 22 वर्षे भुइँ तथा डाँको घाँसको खरिद तथा वितरण गरिनेछ। किसानको लागि अवलोकन भ्रमण कार्यक्रम व्यवस्था गरिनेछ। एक वडा एक प्रविधिको अवधारणालाई विस्तार गर्दै लगिनेछ। उत्कृष्ट किसानको लागि विभिन्न पुरस्कारको व्यवस्था गरिनेछ। प्रत्येक वडामा पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 7 र 8 लाई दूध सङ्कलन केन्द्रको रूपमा विस्तार गर्दै लगिनेछ। गोरु पालन किसानलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। सभामुख महोदय, सहकारी तथा गरिबी निवारण विपन्न महिलाहरूको आय स्तर वृद्धिका लागि महिला सहकारी आमा समूह तथा महिला सञ्जालको माध्यमबाट बचत तथा आय आर्जनमा लगानी बढाइनेछ भने महिला सहकारीहरूको भौतिक पूर्वाधार निर्माण र सहकारी व्यवस्थापन तालिमलाई प्राथमिकता दिइनेछ। व्यवस्थित सहर तथा दिगो फोहोर मैला व्यवस्थापनको लागि आवश्यक जग्गा
व्यवस्थापनमा पहल गरिनेछ। साउरोले ढ्याके र मिटर ब्याज लगाई गरिबको घर बास उखेल्ने प्रविधिलाई निरुत्साहित पार्ने उद्देश्यले स्थापना भएको सहकारी आन्दोलनलाई अगाडि बढेका सम्मान उद्देश्य भएका सहकारीहरूलाई मिलाई गरी एक वडा एक सहकारीको अवधारणाका साथ आवश्यक पूर्वाधार तथा संस्थागत व्यवस्थापन र दक्षताको विकासलाई अघि बढाइनेछ। एक घर एक सहकारी सदस्यको व्यवस्थामा ध्यान दिइनेछ र कृषि सहकारीहरूलाई उत्पादनमा जोड दिइनेछ। महिलाहरूको आय आर्जन वृद्धि गर्न व्यवसाय तथा सिप विकास तालिमको आयोजना गरिनेछ। सहारा विभिन्न नागरिकका लागि जीविकोपार्जनमा विशेष ध्यान दिइनेछ। सहकारी मार्फत युवाहरूलाई स्वरोजगारको अभिवृद्धि गरिनेछ। उद्देश्य अनुरूप गतिविधि सञ्चालन भए नभएको विषयमा सहकारीहरूको अनुगमन तथा नियमन गरिनेछ। गजुरी गाउँपालिका अन्तर्गत रहेका बाटो सार्वजनिक पूर्वाधार एवं बस्तीहरूलाई GIS प्रविधि प्रयोग गरी डिजिटल नक्साङ्कन गर्नका लागि आवश्यक व्यवस्था गरिनेछ। फिल्ड रेखाङ्कनको रासो थप घटमा हेरफेर गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, भूमिहीन अव्यवस्थित बसोबास क्षेत्रलाई राष्ट्रिय भूमि आयोगसँग समन्वय गरी भूमि सम्बन्धी समस्या समाधान गरिनेछ। भू सेवा केन्द्रलाई मालपोत कार्यालयसँग समन्वय गरी स्थानीय तहमा ल्याउन पहल गरिनेछ। गाउँको पहिचान दिने, रोजगारी सिर्जना गर्ने, स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्ने योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई गरिबी न्यूनीकरण एवं समावेशी विकासबाट लैङ्गिक सामाजिक विभेद कम गर्दै जाने नीति लिइनेछ। सभामुख महोदय, पर्यटन विकास पदयात्राका लागि पर्यटन गुरु योजना मार्फत पहिचान भएका सम्भावित वडा नम्बर 3, 4, 7 र 8 को माथिल्लो भूभागलाई ट्रेकिङ हाइकिङ रुटहरूको निर्माण कार्यलाई अगाडि बढाइनेछ। जल यात्रालाई प्रोत्साहन गर्नको लागि त्रिशुली नदीको बेलखुदेखि मलेखुसम्म र्याफ्टिङ सञ्चालन गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। गजुरी गाउँपालिकाको 6 र 7 को सिमाना पर्ने जैसीटारमा स्थानीय स्तरका अज्ञात शहीदको नाममा शहीद पार्क निर्माण गरिनेछ। सरकारी सामाजिक बगर ओइलानी प्रति जग्गाको संरक्षण गर्न सो लगत लिई तारबार गर्ने र हरियाली पार्कको रूपमा विकास गर्ने कार्यलाई निरन्तर अगाडि बढाइनेछ। रमणीय सामुदायिक वन वा पहाडी टापुहरूमा पिकनिक स्थल निर्माणमा ध्यान दिइनेछ। शहीद प्रतिष्ठान निर्माणको लागि बजेटको व्यवस्था गरिनेछ। आन्तरिक पर्यटन प्रबन्धन गराउनको लागि बाबचुल्ली, थाम भन्ज्याङ, सागर भन्ज्याङ र
पेटारे डाँडालाई पर्वतीय हिमशृङ्खला अवलोकन पार्क तथा महाभारत ट्रेकिङ रुटसँग जोड्न गत आर्थिक वर्षबाट कार्य थालनी भइसकेकोले आगामी वर्षमा थप व्यवस्था सहित पूर्वाधारका सबै गतिविधिलाई गतिशील बनाइनेछ। गजुरी गाउँपालिकाभित्र रहेका धार्मिक ऐतिहासिक बोकेको कङ्काली पिण्डेश्वरी र लामाचिरा मन्दिरको विकास संरक्षण सम्वर्धन गर्दै गन्तव्य स्थलको रूपमा विकास गरी ती मन्दिरहरूको नाममा रहेको गुठीको जग्गा खोजी गरी सनातनदेखि चलिआएको पूजा आजालाई थप व्यवस्थित गर्दै नियमित गराइनेछ। उपयुक्त स्थानमा गाउँपालिकाका स्तरीय भ्यू टावरको निर्माणको लागि अध्ययन थालनी गरिनेछ। आन्तरिक पर्यटन प्रबन्धन हुने कार्यक्रम तथा योजना अगाडि बढाइनेछ। पर्यटकीय प्रबन्धन गर्न होमस्टे सञ्चालन गर्ने नीति लिइनेछ। त्रिशुली किनारमा पर्यटन प्रबन्धनको निम्ति पार्क रेस्टुरेन्ट लगायतका आवश्यक पूर्वाधार निर्माण गरिनेछ। आन्तरिक पर्यटकलाई प्रबन्धन गर्ने गरी गाउँपालिकाभित्र पर्ने त्रिशुली नदी किनारमा फिसिङ हब निर्माण गरिनेछ। तुदी झरना लगायत अन्य झरनालाई आन्तरिक पर्यटकीय क्षेत्रको रूपमा विकसित गरिनेछ। सभामुख महोदय, सामाजिक विकास सम्बन्धी नीति शिक्षा सबै क्षेत्रको जननी शिक्षा पूर्वाधारको पनि पूर्वाधार शिक्षा मानव संसाधन विकासको मुख्य माध्यम पनि शिक्षा। त्यसैले शिक्षाको बिनाको विकास अधुरो हुने भएकोले शिक्षालाई पहिलो प्राथमिकतामा राखी स्थानीय मानव पुँजी निर्माण, सामाजिक रूपान्तरण र आर्थिक विकास सहित सुयोग्य र दक्ष जनशक्ति उत्पादन गर्नका लागि गुणस्तरीय शिक्षा प्रविधिको प्रयोग र बाल मैत्रिक शिक्षण सिकाइ मार्फत विद्यालय स्तरीय अर्थपूर्ण कार्यक्रमहरू सञ्चालन गरिनेछ। अघिल्लो शैक्षिक वर्षका शैक्षिक क्रियाकलापहरूलाई समेत निरन्तरता दिँदै आधारभूत तहको शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने गरी काम सुरुवात गरिनेछ भने विद्यालय उमेर समूहका बालबालिका विद्यालय बाहिर नरहेको सुनिश्चित गरिनेछ। विद्यालयको भौतिक, आर्थिक, प्रशासनिक तथा शैक्षिक गुणस्तर आदि जस्ता समग्र पक्षको सुधारका लागि विद्यालयले बनाएर पेश गरेको विद्यालय सुधार योजनाको अध्ययन गरी विद्यालयको समग्र शैक्षिक गुणस्तर वृद्धिका लागि सहयोग गरिनेछ। साथै विद्यालयमा भएको लेखा परीक्षण प्रतिवेदनको अध्ययन गरी वित्तीय अनुशासन कायम गरिनेछ। विद्यालयमा हाल रहेको कक्षागत, विषयगत, तहगत सिकाइ र समग्र विद्यालयको सिकाइ उपलब्धिलाई कम्तीमा पनि वार्षिक 5% दरले वृद्धि गर्ने गरी सिकाइ उपलब्धि सुधार योजना तयार गरी कार्यान्वयन गर्ने साथै
प्रत्येक कक्षामा का विद्यार्थीहरूलाई उनीहरूको सिकाइ उपलब्धि प्रतिको लक्ष्य निर्धारण गर्न लगाई प्रतिबद्धता पुरा गर्नको लागि सक्रिय सिकाइमा जोड दिइनेछ। विद्यार्थीहरूबीच खेलकुदमा स्वास्थ्य प्रतिस्पर्धा गराई खेलकुदका साथै उनीहरूमा भएको अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न जोड दिइनेछ। व्यवस्थापन तालिम, विषयगत शिक्षक तालिम र आधारभूत तहका सबै शिक्षकलाई पुनर्ताजनिकी तालिमको व्यवस्था गरिनेछ। शिक्षामा अभिभावक सचेतनाका लागि गाउँ-गाउँमा अभिभावक शिक्षा घर-घरमा समीक्षा कार्यक्रमलाई थप प्रभावकारी रूपमा अगाडि बढाइनेछ। भौगोलिक बनावट शिक्षक विद्यार्थी अनुपात र आवश्यकता एवं औचित्यको आधारमा विद्यालय मर्ज एन्ड अपग्रेड गर्ने नीति अवलम्बन गरिनेछ। कति पानो कति शैक्षिक सत्र 2079 सालबाट कक्षा 1 देखि 8 सम्म लागू भएको हाम्रो गजुरी स्थानीय पाठ्यक्रमको पुनः मूल्याङ्कन गर्नुका साथै टेक्स्ट बुक निर्माणको कार्यलाई समेत सँगसँगै अगाडि बढाइनेछ। पालिकासँग सबै सामुदायिक विद्यालयका प्रहरूले र प्रहरूसँग अन्य शिक्षकहरूले कार्य सम्पादन सम्झौता प्रपोस्टर कन्ट्र्याक्ट एक्ट गरी विद्यालयको समग्र शैक्षिक तथा प्रशासनिक कार्य सम्पादनमा चुस्तता ल्याइनेछ। वडा स्तर र पालिका स्तरमा युवा तथा खेलकुद विकास समिति गठन गरी सो मार्फत युवा सशक्तिकरण, उद्यमीशीलता र खेलकुदको विकासमा अधिकतम टेवा पुर्याउने गरी युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय तह र स्थानीय सरकारसँग बालबालिकालाई परिचित गराउँदै पहिचान, सामिथ्यता र अपनत्ता बोध गराई अध्यक्षसँग बालबालिका कार्यक्रम सञ्चालन गरिनेछ। सबै विद्यालय शिक्षक तथा बालबालिकाहरूलाई प्राविधिक मैत्रिक बनाउँदै लगिनेछ भने बाल मैत्रिक शिक्षण सिकाइ क्रियाकलापमा जोड दिँदै 5 वर्षीय शैक्षिक योजना बनाई कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरू अनुगमन शिक्षा समितिले त्रैमासिक रूपमा गरी शिक्षा सुधारमा जोड दिइनेछ। गाउँपालिका भित्रको कुनै एक माविलाई प्राविधिक विद्यालयको रूपमा विकास गरिनेछ। प्रधानाध्यापकहरूलाई अन्तरपालिका अन्तर जिल्लाका राम्रो अभ्यास गरिरहेका
विद्यालयहरूको शैक्षिक अवलोकन भ्रमण गराई सिकाइ आदान प्रदान कार्यक्रममा सहभागी गराइनेछ। विद्यालय सञ्चालनका लागि आवश्यक अध्ययन गरी थप अनुदानको व्यवस्था गरिनेछ। विषय विज्ञ र पृष्ठपोषण सहितको एकीकृत रूपमा विद्यालयको अनुगमन कार्यमा जोड दिइनेछ। मूल्याङ्कन र क्षमताको आधारमा उत्कृष्ट ठहरिएका प्रशिक्षक विद्यार्थी र व्यवसायी अध्ययन अध्यक्षलाई पुरस्कृत र सम्मानित गरिनेछ। हाम्रो बालबालिका हाम्रो भविष्य मान्यता अनुसार यसै आबबाट शिशु कक्षा कोठाहरू स्मार्ट र बाल मैत्री बनाइनेछ। माध्यमिक तहका शिक्षकहरूका लागि एक शिक्षक एक ल्यापटपको व्यवस्था गरिनेछ। साबिकको 3 गाविसबाट एक विद्यालय छनौट गरी नमुना विद्यालयको रूपमा विकसित गर्दै लैजाने नीति लिइनेछ। विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न अन्तर विद्यालय परीक्षा अन्य अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, स्वास्थ्य कोभिड-19 को पहिलो र दोस्रो लहरले उत्पादन स्वास्थ्य समस्यालाई प्राविधिक रूपमा डटेर सामना गर्नुका साथै सम्पूर्ण गजुरीवासीलाई यसबाट सुरक्षित राख्न कुनै कसर बाँकी नराखी स्वास्थ्य कार्यक्रमहरू गर्नको लागि आवश्यक स्वास्थ्य सामग्री औषधि तथा उपकरणहरू उपलब्धको सुनिश्चित गर्नुपर्ने सम्बन्धित निकाय तथा स्वास्थ्य कर्मीहरूलाई सहित सो कार्यमा हटाइनेछ। सम्भावित थप लहरको सामनाको लागि उचित तयारी गरिनेछ। दलित, चेपाङ र विपन्न समुदायका महिला तथा बालबालिकाहरूलाई लक्षित गरी गत आब 76-77 देखि नै सुरु गरिएको पोषण कार्यक्रमलाई अझ प्रभावकारी रूपले सञ्चालन गरिनेछ। विगतका 3 आबदेखि सञ्चालनमा आएको 5वटै नयाँ आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई थप पूर्वाधार औषधि र उपकरण सहित व्यवस्थित गरिनेछ र क्रमशः बर्थिङ सेन्टरको सुविधा थप गर्दै लगिनेछ। पीडा स्वास्थ्य चौकीको प्रयोगशालालाई थप व्यवस्थित गरिनेछ। किरानचोक स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु गरिनेछ। पीडा स्वास्थ्य चौकीको भवन निर्माणलाई प्राथमिकतामा राखिनेछ। स्वास्थ्य चौकीहरूमा आवश्यक औजार उपकरणहरूको उपलब्धताको सुनिश्चितता गरिनेछ। संविधान प्रबन्ध निःशुल्क औषधिहरूको पर्याप्तता साथै निरन्तर उपलब्ध गराइनेछ। साथै नसक्ने रोग तथा दीर्घ रोगको लागि आवश्यक औषधिको उपलब्धता बढाइनेछ। स्वास्थ्य संस्थाहरूबाट निस्कने
हानिकारक फोहोर मैला व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको विकास गरिनेछ। सबै वडाका स्वास्थ्य संस्थाहरूमा बाट बर्थिङ सेन्टरको सेवा उपलब्ध गराउन तत्काल आवश्यक व्यवस्था गरी गर्भवती महिलाहरूको सुरक्षित प्रसुति सेवा सम्बन्धी अधिकारको प्रत्याभूति दिलाइनेछ। घरमा न्यून प्रसुति कार्यक्रमलाई साबिकका तीनवटै स्वास्थ्य संस्थाहरूबाट अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ र अन्य वडामा पनि थप्दै लगिनेछ। मोबाइल स्वास्थ्य सेवालाई अझ गुणस्तरीय बनाई प्रभावकारी कार्यान्वयनका साथ निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूमा 24 घण्टा विद्युत तथा वैकल्पिक ऊर्जाको साथै इन्टरनेटको सुविधा तथा सुरक्षित खानेपानीको व्यवस्थापनको सुनिश्चितता गरिनेछ। गर्भवती महिलाहरूलाई सधैँ साथै अति विपन्न वर्गका बिरामीहरूका लागि निःशुल्क एम्बुलेन्स सेवाको व्यवस्थालाई यस वर्ष पनि निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्य प्रगतिका आधारमा क्षमता अभिवृद्धि तालिम तथा अन्य सेवा सुविधामा जोड दिइनेछ। साथै दिँदै आएको यातायात खर्चमा मासिक 1000 थपिनेछ। स्वास्थ्य बीमालाई प्रभावकारी साथै व्यवस्थित बनाउँदै सम्पूर्ण गजुरीवासीलाई यस कार्यक्रममा आबद्ध गराइनेछ। आर्थिक रूपमा विपन्न ज्येष्ठ नागरिक, अपाङ्गता भएका र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निःशुल्क स्वास्थ्य बीमा गरिनेछ। साथै गाउँपालिका स्तरका स्वास्थ्य संस्थाबाट पाइने सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क बनाइनेछ। स्वास्थ्य संस्थालाई प्राविधिकयुक्त बनाउन अब 75-76 देखि सुरु गरिएको अभिलेखको प्रतिवेदनका लागि अनलाइन रिपोर्टिङ सेवालाई यस वर्ष पनि थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नसर्ने रोगहरूको महामारीलाई मध्यनजर गर्दै दीर्घ रोगीहरूको रोकथाममा एवं नियन्त्रणका लागि विशेष कार्यक्रम ल्याइनेछ। साथै स्वस्थकर जीवनशैलीका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। नसर्ने रोगको महामारीका कारण हरेक घरमा उच्च रक्तचाप, मधुमेह, मुटु रोग, क्यान्सर आदिका बिरामीहरू असामान्य सङ्ख्यामा देखिन थालेकोले स्वास्थ्य गजुरीवासी अभिभावक कार्यक्रम सञ्चालन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र गजुरीलाई स्तरोन्नत गरी 15 शय्याको अस्पताल बनाइने, थप भवन निर्माण, प्रयोगशाला र एक्सरे सेवालाई प्रविधिक मैत्री बनाउने कार्यलाई उच्च प्राथमिकता साथ अघि बढाइनेछ। आधुनिक स्वास्थ्य सेवाका साथै आयुर्वेद र अन्य वैकल्पिक स्वास्थ्य सेवालाई समेत प्राथमिकताका साथ अघि बढाइनेछ। विद्यालयका किशोरहरूका लागि सुरु गरिएको निःशुल्क
स्यानिटरी प्याड वितरण कार्यक्रमलाई अझ प्रभावकारी साथै व्यवस्थित बनाइनेछ र महिनावारी स्वच्छता कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थामा स्थानीय सरकार कार्यक्रमको माध्यमबाट आवश्यकता अनुरूप गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा निःशुल्क विश्लेषण शिविरको व्यवस्था गरिनेछ। साथै महिलाहरूको पाठेघर सम्बन्धी रोगको शिविर साथै आवश्यक बिरामीहरूका लागि निःशुल्क शल्यक्रियाको व्यवस्था मिलाइनेछ। जनप्रतिनिधिसँग बालबालिका कार्यक्रम सञ्चालन गरिनेछ, जसको माध्यमबाट बालमैत्री स्थानीय शासनको घोषणाका साथै दिगोपनाका लागि योगदान पुग्नेछ। मासिक रूपमा होटल, औषधि पसल, अस्पताल साथै उद्योग एवं कल कारखानाहरूको अनुगमन गरी जनस्वास्थ्य प्रबन्धन कार्यलाई जोड दिइनेछ। जनस्वास्थ्य विपद व्यवस्थापन कोषको व्यवस्थापन गरिनेछ। कोभिड-19 र यस्तै प्रकृतिका महामारी तथा विपत्तिका विरुद्ध पर्याप्त स्रोत साधनको व्यवस्था गरिनेछ। कोरोना संक्रमण लगायत अन्य महामारीमा अग्रपन्थीमा खटेर काम गर्ने स्वास्थ्यकर्मी लगायतका जनशक्तिलाई प्रोत्साहन हर्जाट भत्ता साथै सुरक्षाको व्यवस्था गरिनेछ। कीटजन्य रोग नियन्त्रणको लागि आवश्यक पहल गरिनेछ। स्कुल बालबालिकाहरूलाई नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। विद्यालय स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिँदै प्रत्येक विद्यालयमा प्राथमिक उपचारका लागि आवश्यक सामग्री लगायत तालिमको व्यवस्था मिलाइनेछ। आँखा स्वास्थ्यलाई मध्यनजर गर्दै विगत वर्षदेखि सुरु गरेको ग्रामीण आँखा केन्द्रलाई यस वर्ष अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य बच्चा प्रतिस्पर्धा कार्यक्रमलाई निरन्तरता दिइनेछ। मानसिक स्वास्थ्य कार्यक्रम सम्बन्धी स्वास्थ्य कर्मी एवं जनप्रतिनिधिहरूलाई मनोपरामर्श तालिम साथै मानसिक रोगको अति आवश्यकीय औषधिको व्यवस्था गरिनेछ। खोप केन्द्रहरूलाई व्यवस्थित बनाउने र सरसफाई प्रबन्धनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिका स्तरमा 15 शय्याको अस्पताल निर्माणमा पहल गरिनेछ। दीर्घरोगीहरूको लगत सङ्कलन गरी स्वास्थ्य बिमा मार्फत निःशुल्क औषधिको व्यवस्था र स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 60 वर्षभन्दा माथिका वृद्धहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। पालिकाभित्र सञ्चालित ज्येष्ठ नागरिक सेवा आगमनलाई आवश्यक सहयोग गरिनेछ। सभामुख महोदय, खानेपानी तथा सरसफाई प्रत्येक घर स्वच्छ खाने पानी सहितको एक घर एक धारा कार्यक्रम मार्फत खानेपानी सेवाबाट वञ्चित
सबै घरहरूमा खानेपानीको सेवा विस्तारमा तीव्रता दिइनेछ। पानीको मुहान नभएका स्थानहरूमा डिप बोरिङको माध्यमबाट भए तापनि खानेपानी सेवा विस्तार गरिँदै लानेछ। खानेपानीको मुहानहरू सुक्दै गइरहेको परिप्रेक्ष्यतामा मुहान संरक्षण कार्यक्रमको व्यवस्था गरिनेछ। मेरो घर मै सफा राख्छु कार्यक्रम मार्फत टोल सुधार समिति गठन गरी जनसहभागितामा बजार, टोल, बस्ती, गाउँघर सफाई अभियानको सुरुवात गरिनेछ। पूर्ण सरसफाई उक्त गाउँपालिका निर्माण गर्न आवश्यक सबै पूर्वाधार विकासमा कार्य अघि बढाइनेछ। बजार क्षेत्र तथा बाक्लो बस्ती क्षेत्रबाट उत्पादित हुने फोहोर मैलाको यथोचित व्यवस्थापनमा स्थानीय जनतालाई जिम्मेवारी बनाई कार्यक्रम अघि बढाइनेछ। फोहोर व्यवस्थापन कार्यलाई सार्वजनिक तथा निजी साझेदारी कार्यक्रम मार्फत व्यवस्थित गरिनेछ। सभाध्यक्ष महोदय, लैङ्गिक समानता तथा सामाजिक समावेशिताकरणी गाउँपालिका भित्रका विभिन्न स्थानहरूमा ज्येष्ठ नागरिक पार्क तथा बाल उद्यम निर्माण गर्ने गाउँपालिकाको सोचाइलाई कार्यान्वयन गर्ने कार्यको यस वर्षबाट थालनी गरिनेछ। उद्यमशीलताको माध्यमबाट महिलाको आर्थिक सशक्तिकरण गर्नका लागि पालिकाले उपाध्यक्ष महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत सिपमूलक तालिमको व्यवस्था गरिनेछ। महिला सहकारी महिला समूहलाई प्राथमिकतामा राखी सिप विकास व्यवसाय तालिमको माध्यमबाट आय आर्जन बढाइनेछ। स्थानीय बाल मैत्री शासन व्यवस्थालाई घोषणा गरी कार्यान्वयनको चरणमा लगिनेछ। बाल समूह तथा बाल सञ्जालका माध्यमबाट बालबालिकाको अर्थपूर्ण सहभागितामा जोड दिइनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। चेपाङ संरक्षण क्षेत्र घोषणा कार्यक्रमको थालनी गरिनेछ। दलित, लोपोन्मुख, सीमान्तकृत आदि वर्गको समग्र आर्थिक उन्नति लागि परम्परागत सिप र ज्ञानलाई समय सापेक्ष व्यावसायिकीकरण गरी न्यून भेदभावको नीति अवलम्बन गरिनेछ। महिला बालबालिका तथा अन्य लक्षित वर्गलाई प्रत्यक्ष फाइदा पुग्ने खालका आयोजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। विकास आयोजनाको सञ्चालनमा महिला र अन्य लक्षित वर्गलाई अनिवार्य रूपमा अर्थपूर्ण सहभागिता गराइने नीति लिइनेछ। हिंसा पीडितलाई सुरक्षित उद्धार गर्ने नीति लिइनेछ। सहारा विहीन तथा लैङ्गिक हिंसा पीडितलाई जीविकोपार्जन गर्न सहयोग गर्ने नीति लिइनेछ। दलित वर्गको समग्र आर्थिक उन्नतिको लागि परम्परागत सिप र ज्ञानलाई समय सापेक्ष
व्यावसायिकीकरण गरिने तथा न्यून विभेदको नीति अवलम्बन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै उनीहरूको सम्मान र समुदायमा आधारित पुनर्स्थापना गर्ने कार्यलाई विशेष जोड दिइनेछ। पूर्ण साक्षर गाउँपालिका घोषणा गर्ने कार्यक्रमलाई अगाडि बढाई निरक्षरलाई साक्षर बनाउने नीति लिइनेछ। बाल मैत्रिक, अपाङ्ग मैत्रिक तथा लैङ्गिक मैत्रिक नीति अवलम्बन गरिनेछ। अपाङ्ग, असहाय, सशक्त, प्रकोप पीडित, द्वन्द्व प्रभावित ज्येष्ठ नागरिकहरूलाई नेपाली नागरिकता प्राप्तको लागि तथा अन्य सामान्य सिफारिस निशुल्क उपलब्ध गराइनेछ। साथै 18 वर्षभित्रका वंशजका आधारमा नेपाली नागरिकताको लागि निवेदन दिने नागरिकलाई समेत पहिलो पटक नागरिकताको लागि गरिने सिफारिस निशुल्क प्रदान गरिने व्यवस्था मिलाइनेछ। सरकारी छात्रवृत्तिको सिफारिस, ज्येष्ठ नागरिक सिफारिस, अपाङ्गता सिफारिस, दीर्घ रोगी सिफारिस, असहाय तथा गरिब सम्बन्धी सिफारिस, निशुल्क स्वास्थ्य उपचार सम्बन्धी सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस, अदालती शुल्क मिनाह सम्बन्धी सिफारिस, नाबालक प्रमाणित सिफारिस, प्राकृतिक प्रकोपबाट क्षति भएको घर पातल सम्बन्धी सिफारिस र एका घर परिवार भित्रको मृतकसँगको पहिलो पटक नाता प्रमाणित गर्दा निशुल्क गरिने व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न समविकास तथा पुरुष सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। मदिराजन्य हिंसा नियन्त्रण गर्न मदिरा व्यवसायीलाई थप व्यवस्थित गरिनेछ। सभाध्यक्ष महोदय, दुर्घटना दर्ता तथा सामाजिक सुरक्षा राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका महत्त्वपूर्ण व्यक्तिगत घटनाहरूलाई आधिकारिक रूपमा रेकर्ड राख्दै मानिस सक्रिय जीवनयापन गरिरहेको बेला होस् या अस्वस्थ बेलामा होस्, उसका आधारभूत मानवीय आवश्यकताहरू पुरा हुने सुनिश्चितताका साथ अर्थपूर्ण कार्यक्रम सञ्चालन गरिनेछ। घटना दर्ता गर्न घटना घटेको 35 दिनभित्र सम्बन्धित कार्यालयमा आई दर्ता गराएमा प्रोत्साहन स्वरूप सम्मान गरिनेछ। सामाजिक सुरक्षा भत्ता नलिने नागरिकहरूलाई सम्मान गरिनेछ। सामाजिक सुरक्षा भत्ता आगामी दिनहरूमा बैंकिङ मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिँदै सामाजिक सुरक्षा सम्बन्धी बैंकका कर्मचारीहरू सहितको टिमबाट प्रत्येक वडामा वित्तीय व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताका प्रशासनिक सुधारका लागि आवश्यक अनलाइन प्रणालीको विकास भइसकेकोमा आगामी दिनमा पूर्ण अनलाइन मार्फत
सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, अपाङ्ग र दलित बालबालिका रकम प्रत्येक वडाको टोलमा गई बैंकको कर्मचारी सहित सामाजिक सुरक्षा भत्ता वितरण तथा नवीकरण गरिनेछ। सन् 2024 सम्म सम्पूर्ण नेपाली नागरिकहरूको जन्मदर्ता 100% पुर्याइने लक्ष्यलाई आधार मानी प्रत्येक टोलमा गई दर्ता शिविर सञ्चालन गरी यस गजुरी गाउँपालिकाको जन्मदर्ता 100% पुर्याइनेछ। विभागले उपलब्ध गराएको तालिम, खाका, बमोजिम, घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धमा गापा वडा कार्यालयका कर्मचारीहरू र स्वास्थ्यका कर्मचारीहरूका लागि तालिम तथा जनप्रतिनिधिहरूलाई अभिमुखीकरणी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य शाखासँग समन्वय तथा सहकार्य गर्दै गाउँपालिकाभित्र रहेका बर्थिङ सेन्टरहरूलाई अनिवार्य रूपमा जन्म प्रमाणित अनलाइन मार्फत गरिनेछ। सामाजिक सुरक्षा भत्ता र व्यक्तिगत घटना दर्तामा देखिएका समस्याहरूको समाधानका लागि सेवा इकाइबाट प्रत्येक वडामा गुनासो सुनवाई समिति गठन गरी समाधान गरिनेछ। सभाध्यक्ष महोदय, युवा तथा खेलकुद, युवा स्वरोजगारको लागि क्षमता विकास, सिप विकास, व्यवसायी तालिमको सञ्चालन गरिनेछ। गाउँपालिका स्तरमा स्वरोजगारको सिर्जना गरी युवा शक्ति पलायन हुनबाट रोक्न स्थानीय श्रममूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा शक्तिलाई विकास निर्माणका कार्यमा केन्द्रित गराइने एक वडा एक खेल मैदानको निर्माण गरी वडा स्तरमा खेलकुद पूर्वाधारको विकास गरिनेछ। विद्यालय स्तरबाटै खेलाडीको विकास सँगै विद्यालयहरूमा खेल सामग्रीहरूको व्यवस्था गरी खेलकुद क्षेत्रको विकास गरिनेछ। गलौदी कबड हलको स्तरोन्नति र गलौदी खेल मैदानलाई जिल्ला स्तरीय खेल मैदानको रूपमा स्तर उन्नतिको लागि विशेष पहल गरिनेछ। युवा वर्गको क्रियाशीलतालाई गाउँपालिकाको विकासको क्षेत्रमा योगदान दिन सबै कार्यक्रमहरू युवा मैत्री बनाउँदै लगिनेछ। सामूहिक रूपमा व्यवसाय गर्न चाहने युवाहरूको लागि समूहमा आधारित अनुदानद्वारा उनीहरूको व्यवसायलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। सभामुख महोदय, सांस्कृतिक प्रबन्धन, मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद सबैको मर्मत सुधार गरी संरक्षण गरिनेछ। विभिन्न जात जातिहरूको लोपोन्मुख भाषा, धर्म र संस्कृतिको संरक्षण र सम्बन्धन गर्ने नीति लिइनेछ। परम्परागत धार्मिक तथा मौलिक संस्कृतिको जगेर्ना गर्ने कार्यक्रम अघि बढाइनेछ। गजुरी गाउँपालिका भित्रका विभिन्न जात जाति र सम्प्रदायका मरण घाटमा सोलर बत्ती सहित घाट निर्माण गरिनेछ।
सभामुख महोदय, पूर्वाधार विकास सम्बन्धी नीति, सडक तथा पुल हाल सञ्चालनमा रहेका साबिक 3वटा गाविस किरानचोक, पिँडा र गजुरीका मूल सडक 12 महिना चल्ने गरी क्रमशः पक्की गरिँदै लगिनेछ। गाउँपालिकाको सडक गुरु योजना अनुसार सडकको स्तर विभाजन गरी निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। हालसम्म ट्र्याक निर्माण भएका वडा स्तरका मुख्य तथा सबै शाखा सडकहरूको स्तर उन्नत गरिँदै लगिनेछ। आवश्यकता पहिचान गरी झोलुङ्गे पुल तथा पक्की मोटरेबल पुल निर्माणको कार्य अगाडि बढाइनेछ। हरेक सडकको अवधारणा अनुसार सडक किनाराहरूमा उपभोक्ताहरूको सहभागितामा वृक्षारोपण गर्ने कार्य अगाडि बढाइनेछ। गाउँपालिका स्तरको मुख्य सडकहरूको डिपिआर तयार गरी सदाबहार रूपमा सडक सञ्चालनका लागि आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र निर्माण भएका सबै सडकहरूलाई GIS प्रणालीमा एकीकृत गरी सडक निर्माण कार्यलाई वातावरण मैत्री बनाउँदै लगिनेछ। सडक दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धमा इलाका प्रहरी कार्यालयसँग आवश्यक कार्य गरिनेछ। सार्वजनिक शौचालय तथा स्तनघर गाउँपालिकाको मुख्य बजार क्षेत्रमा निर्माण गरिनेछ। सभामुख महोदय, ऊर्जा, लघु तथा साना जलविद्युत गजुरी गाउँपालिका क्षेत्रभित्रका प्रत्येक ग्रामीण समुदायको घना बस्ती तथा वडा कार्यालयमा र सार्वजनिक स्थलमा गुणस्तरीय सोलर बत्ती जडान गरिनेछ। गजुरी गाउँपालिका वडा नम्बर 6, 7, 8 मा सञ्चालित सामुदायिक विद्युत सहकारीको हालसम्मको गतिविधिको सार्वजनिक सुनवाई गरी सो बापत जनतालाई थमाएको दायित्व पालिकाले बेहोरी नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्ने कार्य गरी जनतालाई विद्युत ऋण मुक्त गरिनेछ। विद्युत प्रसारण लाइन पुग्न बाँकी सबै वडाहरूमा विद्युत विस्तारको प्रक्रियालाई तीव्रता दिइनेछ। जनघनत्व वृद्धि हुँदै गएका तथा औद्योगिक विकास हुने सम्भावित क्षेत्रमा विद्युतको क्षमतामा वृद्धि गरिनेछ। लघु जलविद्युत उत्पादन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। काठे पुल तथा नाङ्गो तारको व्यवस्थापन गरी फलामे सिमेन्ट पोल र तथा ABC तारको व्यवस्था गर्दै विद्युत सेवालाई सुरक्षित बनाउँदै लगिनेछ। विद्युत सेवा नभएका विद्यालय, स्वास्थ्य संस्था तथा अन्य कार्यालयहरूमा वैकल्पिक ऊर्जाको माध्यमबाट पनि विद्युत सेवा पुर्याइनेछ। सभामुख महोदय, सिँचाइ खेतीयोग्य जमिनहरूमा सिँचाइ सुविधाको व्यवस्था गरिँदै
लगिनेछ। थोपा सिँचाइ तथा साना सिँचाइलाई प्राथमिकता दिइनेछ। सोको लागि प्लास्टिक पोखरी तथा घैँटोद्वारा वर्षाको पानीलाई संरक्षण गरिनेछ। खेतीयोग्य जमिनमा सिँचाइ प्रबन्ध मिलाउने कार्यलाई प्राथमिकतामा राखिनेछ। सिँचाइ आयोजनाहरू छनौट गर्दा गाउँपालिकाको मुख्य कृषि क्षेत्र समेतलाई मध्यनजर गर्दै छनौट गर्ने र सिफारिस गर्ने नीति लिइनेछ। गाउँपालिकाभरिको सबै सतही सिँचाइको विषयमा अध्ययन गरी बजेटको व्यवस्था गरिनेछ। स्वरोजगार प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत गुणस्तरीय योजना सञ्चालनको लागि आवश्यक पर्ने निर्माण सामग्री, सुरक्षा सामग्री तथा अन्य सामग्रीको व्यवस्थापन गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका स्वरोजगारमूलक आयोजनाहरू सञ्चालन गरी बढ्दो बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्न पहल गरिनेछ। स्वरोजगार सेवा केन्द्रले स्वरोजगारदाता र स्वरोजगारीको जोखिममा रहेकाहरूबीच सम्पर्क स्थापित गरी स्वरोजगार प्रति सहयोग गरिनेछ। श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगारी गर्न उत्प्रेरित गर्ने उद्देश्यले सञ्चालन भएको श्रमको सम्मान राष्ट्रको अभियानलाई रूपमा सञ्चालन गरिने छ। सभामुख महोदय, भवन तथा सहकारी विकास भूगर्भीय परीक्षण पश्चात विस्थापित घर परिवारको लागि पालिकाभित्र जग्गा व्यवस्थापन गरी एकीकृत बस्ती बनाउन पहल गरिनेछ। आधुनिक सुविधा सम्पन्न अपाङ्ग मैत्रिक गाउँपालिका कार्यालयको भवन निर्माणाधीन भवन समयमा सम्पन्न गर्न पहल गरिनेछ। सम्पूर्ण वडाहरूमा बाल मैत्रिक, लैङ्गिक मैत्रिक वडा कार्यालयहरूको आफ्नै भवन निर्माणका लागि जग्गा प्राप्ति गरी निर्माण कार्यलाई अगाडि बढाइनेछ र भइरहेका भवनहरूलाई संरक्षण गरिनेछ। सामुदायिक तथा महिला सहकारी भवन निर्माण कार्यका लागि सहयोग गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहलाई चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाउन सम्पूर्ण विषयगत शाखाहरूको व्यवस्थापन गरिनेछ। गाउँपालिकाका सम्पूर्ण क्षेत्रमा पक्की घर तथा अन्य भवन निर्माण गर्दा मापदण्ड सहित नक्सा पास गरेर मात्र निर्माण गर्नुपर्ने प्रणालीको विकास गरिनेछ। साथै यस अघि बनेका पुराना पक्की घर तथा भवनहरूका सम्बन्धमा मापदण्ड पुगेकालाई अभिलेखीकरण गर्न नागरिकलाई प्रोत्साहित गरिनेछ। ढल निकास तथा बजार व्यवस्थापन
कार्यलाई प्राथमिकतामा राखिने छ। नेपाल सरकारबाट स्वीकृत बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 लगायतका नीतिगत व्यवस्थामा रहेका न्यूनतम प्रावधानलाई गाउँपालिकाले आफ्नो क्षेत्रमा अवलम्बन गरिने र सोही अनुसार गाउँपालिकाभित्र निर्माण हुने भवनहरूको निर्माण स्वीकृति नक्सा पास र निर्माण सम्पन्न प्रमाणपत्र उपलब्ध गराइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका बजारहरूलाई सडकको क्षेत्राधिकारलाई ध्यानमा राखी व्यवस्थित गरिनेछ। सबै सहकारी कार्यालयले नक्सा पास गरेर मात्र भवन निर्माण गर्नुपर्ने नीति लिइनेछ। सभामुख महोदय, सञ्चार स्थानीय रेडियो कार्यक्रम तथा टेलिभिजन सञ्चालनको लागि प्रोत्साहित गरिनेछ। सञ्चार सेवाको पहुँच नपुगेको ठाउँमा सेवा विस्तार गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराइनेछ। गाउँपालिकाले गर्ने सबै क्रियाकलापहरूको रेडियो कार्यक्रम मार्फत जनताको घर दैलोमा जानकारी पुर्याउने र जनताको राय सुझाव सङ्कलन गरी भावी कार्यदिशा निर्धारण गरिनेछ। सभामुख महोदय, वन वातावरण तथा विपद व्यवस्थापन सबै किसिमका वनको व्यवस्थापन कार्य प्रभावकारी रूपमा अगाडि बढाइनेछ। गाउँपालिका स्तरमा नमुना वन व्यवस्थापन गर्न उपयुक्त वन समूह छनौट गरी सम्बन्धित निकायको समन्वयमा वैज्ञानिक वन कार्यक्रमलाई टेवा पुर्याइनेछ। विपदबाट हुने क्षति कम गर्नको लागि 8वटै वडाबाट स्वयंसेवक छनौट गरी विपद व्यवस्थापन तथा प्राथमिक सुरक्षा सम्बन्धी तालिम तथा चेतनामूलक सञ्चालन गरिने छ। साथै 8 वडामा विपद व्यवस्थापन समिति गठन गरिनेछ। वन फडानी, डडेलो, भूक्षय आदिलाई नियन्त्रण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नर्सरीको व्यवस्थापन गरी खाली ठाउँमा वृक्षारोपण गरी वातावरण संरक्षणमा टेवा पुर्याइनेछ। भूक्षय नियन्त्रणको लागि तटबन्धन, ग्याबिन वाल, बायो इन्जिनियरिङ प्रणालीको विकास गर्दै लगिनेछ। जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न विभिन्न वातावरणीय मैत्री कार्यक्रमहरू सञ्चालन गरिनेछ। आकस्मिक विपदमा परेका आम नागरिकलाई सहयोग गर्न विपद व्यवस्थापन कोष स्थापना गरी राहत तथा सहयोग पुर्याइनेछ। विपद व्यवस्थापन गर्न वा आकस्मिक प्रकोप तथा दुर्घटना न्यूनीकरणको लागि 1 हेलिप्याडको स्थापना गरिनेछ। विपदबाट हुने क्षति कम गराउनका लागि विपद पूर्व सूचना र प्राथमिक सुरक्षा सम्बन्धी तालिम तथा चेतना अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गरिनेछ। साथै विपदबाट प्रभावितको उद्धारको लागि उद्धार सामग्रीको व्यवस्था गरिनेछ। विपद व्यवस्थापन योजना निर्माण, पूर्ण तयारी तथा विपद प्रतिकार्यमा जोड दिइनेछ।
प्राकृतिक सम्पदा र खनिजजन्य वस्तुको प्रचुर सम्भावना क्षेत्र रहेका ठाउँमा खोज अनुसन्धानमा जोड दिइनेछ। सामुदायिक वनहरूमा आय आर्जन हुने खालका फलफुल तथा अन्य बाँस, निगालो आदि जस्ता उपयोगी बिरुवा लगाउन प्रोत्साहन गरिनेछ। गाउँपालिका क्षेत्रमा उपयुक्त सार्वजनिक जग्गाको प्रयोग गरी गाउँपालिका स्तरीय बस पार्क व्यवस्थापनको कार्य थालनी गरिनेछ। पूर्ण सरसफाइको कार्यक्रम सञ्चालन गर्न रिड्युस रिजर्स रिसाइकल एन्ड रिकभरको अवधारणा अवलम्बन गरिनेछ। पर्यटकीय सन्तुलन र वातावरण संरक्षण सम्बन्धी कार्यलाई जोड दिइनेछ। खुल्ला दिशामुक्त कार्यक्रमलाई निरन्तरता दिई पोस्ट ओडिएस रणनीति तर्जुमा गरी गाउँपालिकालाई पूर्ण सरसफाइको अवस्थामा पुर्याउन पहल गरिनेछ। समुदायमा आधारित फोहोर व्यवस्थापन प्रणाली कम्युनिटी बेस्ड वेस्ट म्यानेजमेन्ट सिस्टमलाई अगाडि बढाइनेछ। वातावरण मैत्री गाउँपालिका घोषणा गर्नेतर्फ गाउँपालिकाका गतिविधिहरू सञ्चालन गरिनेछ। साथै स्वच्छ सफा र सुन्दर गाउँको निर्माण गर्ने नीति लिइनेछ। प्लास्टिक झोलामुक्त गाउँपालिका निर्माण गर्न जोड दिइनेछ। एक घर एक बिरुवा र एक जन्म 3 वृक्षारोपणको नीति अवलम्बन गरिनेछ। गजुरी गाउँपालिकाको फोहोरलाई मोहरमा परिवर्तन गर्ने नीति बनाई कार्यान्वयनमा ल्याइनेछ। सभाध्यक्ष महोदय, संस्थागत सुशासन कर्मचारीहरूको क्षमता विकासको लागि तालिम, अवलोकन, भ्रमण, अनुभव साटासाट कार्यक्रम लगायत विभिन्न अन्य वृत्ति विकास सम्बन्धी कार्यक्रमको व्यवस्था गरिनेछ। मूल्याङ्कनका आधारमा कर्मचारीहरूलाई पुरस्कृत, प्रोत्साहित तथा दण्ड सजायको व्यवस्था गरिनेछ। गाउँपालिकामा नागरिक ओडापत्रको व्यवस्था गरी सोको माध्यमबाट गुनासो सुनवाईलाई विशेष ध्यानमा राखी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। सेवा उपलब्धको मापन तथा मूल्याङ्कनको लागि योजना अनुगमन समितिको कारबाहीलाई प्रभावकारी बनाइनेछ। जनप्रतिनिधिहरूलाई समय सापेक्ष क्षमता अभिवृद्धिको लागि तालिम, अध्ययन, भ्रमणको व्यवस्था गरिनेछ। एक वडा एक सार्वजनिक सुनवाई गरी गाउँपालिका स्तरमा सार्वजनिक सुनवाई तथा सेवाको गुणस्तर मापन कार्यक्रम सञ्चालन गरिनेछ।
म सभ्य र चेतनाशील नागरिक भन्ने कार्यक्रमका साथ सबै क्षेत्रमा नागरिक सहभागिता गराइनेछ। सेवाग्राही तथा आम नागरिकको ले तिर्ने सबै किसिमका कर तथा सेवा शुल्क नियमित र पारदर्शी बनाउन पारिवारिक दर्ता प्रणाली मार्फत एकीकृत कर प्रणाली सञ्चालनको व्यवस्था गर्दै लगिनेछ। सबै किसिमका व्यवसायी तथा उद्योगहरूलाई गाउँपालिका स्तरमा नियमन गरी करको दायरामा समावेश गराइने र कर छलीलाई निरुत्साहित गर्न अनुगमन व्यवस्थालाई चुस्त दुरुस्त बनाइनेछ। गाउँपालिकाबाट सञ्चालन गरिएका सेवा प्रवाहको सामाजिक परीक्षण कार्यको सुरुवात गरिनेछ। आगामी अब 79-80बाट गजुरी गाउँपालिकाले दीर्घकालीन रूपमा सञ्चालन गर्ने गरी जनतासँग गाउँपालिका रेडियो कार्यक्रम सञ्चालन गरिनेछ। सो कार्यक्रम अन्तर्गत स्थानीय जनताहरूको राय, सल्लाह सुझाव, आवश्यकता तथा सुशासन सम्बन्धी विषयलाई समावेश गरिनेछ। गजुरी गाउँपालिकाको स्रोत परिचालनलाई समतामूलक, प्रगतिशील र न्यायपूर्ण बनाई राजस्वको दायरा वृद्धि गर्दै सबै करदाताहरूको सहभागितामा राजस्व अभिवृद्धि गरी कुल बजेटमा आन्तरिक आम्दानीको अंश वृद्धि गरिँदै लगिनेछ। व्यवसायिक कर र घर बाल कर असुली कार्यलाई थप प्रभावकारी बनाउन टोल विकास संस्थाहरूलाई परिचालन तथा जिम्मेवारी बनाउने नीति लिइनेछ। व्यवसायिक करको दायरा बढाउने र बढीभन्दा बढी व्यवसायीलाई कर तिर्न प्रोत्साहित गर्न गाउँपालिकामा विविध कार्यक्रम सहित कर सप्ताह कार्यक्रम सञ्चालन गर्ने तथा राजस्व सङ्कलन कार्यलाई व्यवस्थित गर्न गाउँपालिका र सम्बन्धित निजी क्षेत्रको सहयोग र समन्वयमा करको दायरालाई विस्तार गर्ने नीति लिइनेछ। गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र कार्यक्रम सञ्चालन गर्ने सबै गैर सरकारी संस्थाहरूलाई आफ्नो कार्यक्रमहरू गाउँ विकास योजनामा समावेश गर्नका लागि पेश गर्न लगाइनेछ। स्रोत व्यवस्थापनलाई वैज्ञानिक थपक र व्यवस्थित गर्न कम्प्युटर सफ्टवेयरको प्रयोगबाट डाटा बेसका आधारमा कर शुल्क सङ्कलन गर्ने कार्यको थालनी गरिनेछ। कर शुल्क दस्तुर असुल कार्यलाई उपयुक्त संयन्त्र निर्माण गरी प्राथमिकताका साथ अगाडि बढाई बग्यौता न्यून गरिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने कुनै पनि योजनाहरूको सम्झौता गर्नु अगावै उपभोक्ता समितिका पदाधिकारीहरू र गाउँपालिका तथा वडा कार्यालयहरूमा विभिन्न सिफारिसका लागि सम्पर्कमा आउने सेवाग्राहीहरू समेतबाट आफूले बुझाउनु पर्ने सम्पत्ति कर, व्यवसायिक कर,
बाल कर लगायतका सम्पूर्ण कर तथा शुल्क चुक्ता गरिसकेपछि मात्र सम्झौता गरिने तथा सिफारिस उपलब्ध गराइने नीति लिइनेछ। वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र र नागरिक समाजको सहभागिता र सहकार्यलाई बढाउँदै लगिनेछ। सम्पूर्ण करदातालाई स्वस्थपूर्ण रूपमा करको दायरामा ल्याई आफूले तिरेको करको उचित उपयोग भएको अनुभूति दिलाइनेछ। गाउँपालिकालाई बढी कर तिर्ने करदातालाई निश्चित मापदण्ड तयार गरी सम्मानित गर्ने परम्पराको निरन्तरता दिइनेछ। राजस्व तथा आर्थिक कारोबारमा पारदर्शी जवाफदेहिता, सहभागिता र अनुमान योग्यता प्रबन्धन गर्न तथा वित्तीय अनुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणालीलाई सशक्त बनाई वित्तीय सूचनाको अभिलेख र प्रतिवेदन प्रणालीलाई नियमित र व्यवस्थित गरिनेछ। गाउँपालिकाले उठाउने सम्पत्ति कर, व्यवसायी तथा पेसा कर, घरबाल कर, मनोरञ्जन करहरूलाई पारदर्शी र प्रभावकारी बनाउन आवश्यकता अनुसार कार्यविधि र निर्देशिकाहरू बनाई व्यवस्थित गरिनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको आचार संहिता निर्माण गरी कडाइका साथ लागू गरिनेछ। अनुगमन, मूल्याङ्कन र सार्वजनिक सुनुवाईलाई निरन्तरता दिइनेछ। गाउँपालिका भित्र उद्योग र वाणिज्यको विकासमा जोड दिनको लागि उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरिनेछ। सभाध्यक्ष महोदय, सूचना तथा प्रविधि सुशासन र कार्य सम्पादन चुस्त दुरुस्त बनाउनको लागि प्रत्येक वडा र पालिकाको कार्यालयहरूमा इन्टरनेट र इन्ट्रानेटको व्यवस्था गरी सम्पूर्ण गाउँपालिकाको कामकाज प्राविधिक युक्त बनाइनेछ। गाउँपालिकाको सेवा सुविधा नीति, नियम, सूचना तथा गतिविधिहरू सबै नागरिकको पहुँचमा पुर्याउन मोबाइल एप्स, हाम्रो गजुरी, डिजिटल सोधपुछ कक्ष, डिजिटल सूचना पार्टी, डिजिटल नागरिक वडापत्रको व्यवस्थापन गरिनेछ। सेवाग्राहीहरूको बाक्लो उपस्थिति हुने कार्यालय तथा सार्वजनिक स्थानहरू, प्रतीक्षालय, स्वास्थ्य चौकी आदिमा निःशुल्क इन्टरनेट सेवाको क्रमशः विस्तार गर्दै लगिनेछ।